रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याएरै छोड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, त्रिदेशीय बिन्दुमा एकपक्षीय निर्णय नगर्न चीनको सुझाव। स्थानीय तहमा बनाइएका क्वारेन्टिनबाटै कोरोना भाइरसको जोखिम उच्च, मापदण्ड पुर्याए होम क्वारेन्टिन पनि सुरक्षित हुने चिकित्सकको भनाई। विदेशमा समस्यामा रहेका नेपालीलाई एकैपटक ल्याउन नसक्ने सरकारको भनाई, प्राथमिकताका आधारमा स्वदेश फर्काउने प्रधानमन्त्री ओलीको आश्वासन, अहिलेकै अवस्थामा उद्धार सुरु गर्न कम्तीमा 3 महिना लाग्ने उच्च स्तरीय समितिको भनाई। विकसित राष्ट्रले आफूहरूलाई उपेक्षा गरेको अफ्रिकी मुलुकहरूको गुनासो, स्वास्थ्य व्यवस्थापनमा समेत सहयोग नगरेको आरोप। र इङ्ग्लिस प्रिमियर लिगका क्लबहरूले पुनः प्रशिक्षण थालेकै दिन 6 खेलाडीमा कोरोना संक्रमण, पहिलो चरणमा 7 बढीको परीक्षण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अघिल्लो कार्यकालमा भारतीय नाकाबन्दीको दृढतापूर्वक सामना गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दोस्रो कार्यकालको मध्यान्तरमा भारतीय कब्जामा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको भूभाग फिर्ता लिएरै छाड्ने उद्घोष गर्नुभएको छ। भारतीय कब्जामा रहेको नेपालको नक्सा समेट्ने निर्णय मन्त्री परिषदबाट गरेको भोलिपल्ट हिजो संघीय संसदमा उपस्थित भएका प्रधानमन्त्री ओली भारतप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो। भारतले अहिलेसम्म अर्गल्याई र झुटो दावी गरेर नेपालको भूमि कब्जा गरेको उल्लेख गर्दै ओलीले चारमुखी सिंह अंकित भारतीय प्रतीक चिन्हमा लेखिएको सत्यमेव जयतेको अर्थ सम्झाउने प्रयास समेत गर्नुभयो। उहाँले भन्नुभयो, चारमुखी सिंह भएको भारतको प्रतीक चिन्ह छ, त्यसको मुनि सत्यमेव जयते लेखिएको हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ, त्यसमा विश्वास चाहिँ म गर्छु। म भारतलाई सोध्नेवाला छु, सत्यमेव जयते कि सिंहमेव जयते। प्रधानमन्त्री ओलीले भारतसँगको विवाद र सीमाका विषयमा बुँदागत तथ्यहरू राख्नुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकारको प्रधानमन्त्रीको हैसियतमा म यो गरिमामय सभालाई जानकारी गराउँछु। नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेको विषय ओझेल पर्न वा सेलाउन दिने छैन। यसको निष्कर्ष निकालिन्छ, हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौं। प्रधानमन्त्री ओलीले कोही रिसाउँछ भन्ने आधारमा आफू चुप लागेर बस्न नसक्ने उल्लेख गर्दै यो विषयलाई चान्चुने नठान्न आग्रह गर्नुभयो। भारतको एउटा प्रतीक चिन्ह छ, त्यो अशोकले स्थापना गरेको चारमुखी सिंह, त्यसको मुनि सत्यमेव जयते लेखेको हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ, विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। नक्सा जारी गर्ने निर्णय लगत्तै केहीले कथित राष्ट्रवाद भन्दै कसरी भूमि फिर्ता ल्याउने हो भनेर ओलीमाथि प्रश्न शुरू गरिसकेका छन्। यो सन्दर्भलाई ओलीले सम्बोधनकै क्रममा जवाफ दिनुभयो। उहाँले भन्नुभयो, यो कुनै चलाकीको हिसाबले तथा कथित राष्ट्रवाद देखाउनका लागि गरिएको होइन, यो कुनै तमासा गरिएको होइन, कुनै देखाउनका लागि होइन, यथार्थमा फिर्ता लिनका लागि गरिएको हो। राणा शासन लगत्तै एउटा मुलुकको सीमामा अर्कोको सेना राख्ने मन्त्री परिषद बैठकले राजदूत बस्ने जस्ता अशोभनीय घटनाहरू भएको उदाहरण दिँदै ओलीले त्यस्ता स्वाभिमान गिर्ने अवस्था अब हुन नदिने बताउनुभयो। लिपुलेक क्षेत्रमा नेपाल, भारत र चीन बीचको त्रिदेशीय सीमा बिन्दु निर्धारणको काम बाँकी रहेको भन्दै चीनले यस्तो अवस्थामा सो बिन्दुमा कुनै पनि मुलुकले एकल निर्णयका आधारमा कुनै प्रकारको गतिविधि अघि बढाउन नसक्ने बताएको छ। भारतले गत साता नेपालको लिपुलेक हुँदै चीनको मानसरोवरसम्म पुग्ने सड़क उद्घाटन गरेपछि शुरू भएको विवाद र बहसका माझ चीनको यस्तो धारणा सार्वजनिक भएको हो। चीनिया विदेश मन्त्रालयले बेइजिङ स्थित कार्यवाहक नेपाली राजदूत सुशील लम्साललाई सोमबार मन्त्रालयमा बोलाएर लिपुलेक सहितका भूभागबारे चीनको लिखित धारणा प्रस्तुत गरेको थियो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार चीनको सो धारणाबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार अपराह्न अवगत गराइएपछि ओलीले हिजो संसदमा यसबारे औपचारिक रूपमा जानकारी गराउनु भएको हो। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले पनि हिजो अपराह्न बेइजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा यसबारे उठेका जिज्ञासाको जवाफ दिने क्रममा परिस्थितिलाई जटिल बनाउने गरी कुनै पनि एकपक्षीय काम गर्न नहुने
धारणा राखेको थियो। त्यसो त करिब 5 वर्षपछि काठमाडौँ र दिल्ली फेरि आम्ने सामने भएका छन्। यसपटकको कटुता भने पहिले भन्दा फरक भौगोलिक सीमा विवादलाई लिएर भएको छ। भारतले गत कार्तिकमा एकतर्फी ढंगले लिपुलेक, कालापानी र लिम्पिया धुरालाई आफ्नो पट्टी पारेर नक्सा जारी गरेपछि नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। त्यति बेलादेखि नै नेपालमा भारतको विरोध हुँदै आएको थियो। 26 वैशाखमा भारतका रक्षा मन्त्री राजनाथ सिंहले धारचुला लिपुलेक सडक खण्ड उद्घाटन गरेपछि यसअघि जारी नक्साले नेपाललाई दिएको चोटमा थप नुनचुक छर्किएको हो। नेपालले फेरि भारतले सार्वभौमिकतामा प्रहार गरेको भन्दै कडा शब्दमा निन्दा गर्यो। राजनीतिक पार्टीदेखि आम नागरिकबाट समेत भारतको विरोध भयो र त्यो विरोध अझै कायम नै छ। भारतका सेना प्रमुख मनोज मुकुन्द नरवेदेले पनि नेपालमा भारत विरोधी भावना बढाउन थप मद्दत गरिरहनु भएको बुझिएको छ। उहाँले जेठ 2 मा धारचुला लिपुलेक सडक भारतकै भूमिमा बनेको र त्यसलाई लिएर नेपालमा विरोध कसैको इशारामा भइरहेको टिप्पणी पनि गर्नुभयो। कुनै मुलुकको नाम नलिए पनि उहाँको संकेत चीनतर्फ स्पष्ट देखिन्थ्यो। नरवणेको उक्त भनाइले नेपाली जनमतलाई थप भड्काएको हो। यसले राजनीतिक नेतृत्वमाथि पनि थप दबाव सृजना गर्यो। नेपाल सरकार यसअघि जस्तो कूटनीतिक नोट पठाएर विरोध गर्नमै सीमित भएन। मन्त्री परिषदले सन् 1816 को सुगौली सन्धिमा उल्लेख भए बमोजिम लिम्पिया धुराबाट निस्कने काली नदी पूर्वको भूभागलाई आफ्नो दाबी गर्दै सोही अनुसारको राजनीतिक नक्सा पारित गरेको छ। यी घटनाक्रमका आधारमा दिल्ली र काठमाडौँ बीच अविश्वासको बादल फेरि बढेको छ। यद्यपि संवादहीनता कायम नै छ। कान्तिपुर डायरीमा अब सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्ने निर्णय गर्दै भारतले अतिक्रमण गरेको आफ्नो भूमि माथिको दावेदारी प्रस्तुत गरेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गर्दै सरकारले नयाँ नक्सा सार्वजनिक गरेपछि गुमेको 395 वर्ग किलोमिटर क्षेत्रफल थप हुने आशा पलाएको छ। भूमि व्यवस्था मन्त्रालयका अनुसार लिपुलेक, कालापानीतर्फ भारतले अतिक्रमण गरेको 60 र लिम्पियाधुरातर्फ 335 वर्ग किलोमिटर भूभाग छ। मन्त्रालयले सो क्षेत्रको नाप गरेपछि मात्र आधिकारिक विवरण सार्वजनिक गर्ने जनाएको छ। नापी टोली सो क्षेत्रमा पुगे पनि काम भने सुरु गर्न नसकेको मन्त्रालयले जनाएको छ। त्यो क्षेत्रमा मैले जनगणना गराएको 2018 सालमा त्यो क्षेत्रको जिम्मेवारी मेरो थियो। त्यसले गर्दा त्यो बेला भारत पसेको थिएन यहाँ नेपालमा, त्यो भागमा होइन। अन्त नेपालको अरू भागमा जसरी जनगणना भएको थियो 2018 सालमा पनि लिम्पियाधुरा क्षेत्र, लिपुलेक क्षेत्र अथवा कालापानी क्षेत्रमा ब्यास गोर्खामा त्यही रूपमा मात्रै जनगणना भएको थियो। 2018 सालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा जनगणनामा पुगेका तथ्याङ्क विभागका पूर्व प्रशासक भैरव रिसालको यो तथ्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि होमा हो मिलाउनु भयो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए। र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौं र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय उज्याल पर्न वा सेलाउन दिने छैन, त्यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग, हामी फिर्ता लिएर सक्छौँ। प्रधानमन्त्री ओलीले सोही समयमा तत्कालीन सरकारले उचित पहल गर्न नसकेकाले भारतको मनोबल उच्च बनेको र सोही समयदेखि सीमा अतिक्रमणको क्रम शुरू भएको दावी गर्नुभयो। हुन पनि उ बेला नेपाली गोठालाले स्थापना गरेका गोठमा यो बेला भारतीय सुरक्षाकर्मीको क्याम्प स्थापना भएका छन्। करिब 60 वर्षपछि सरकारले झण्डै 400 वर्ग किलोमिटर जमिन आफ्नो भएको सन्देश विश्व समुदायलाई दिएको छ, जसलाई सकारात्मक ठान्छन् भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय। सरकारले निर्णय गरेको छ त्यो त स्वागतकै कुरा हो। अब नक्सा हामीले बनायौं, अब त्यसलाई सर्वस्वीकार्य, त्यसलाई चाहिँ भन्दैन अब स्थापित गर्न त्यतिकै चाहिँ अब हाम्रो चाहिँ प्रयास हुनुपर्छ। त्यो भनेको चाहिँ अब अत्यन्त यसलाई चाहिँ सप्रमाण पहिले भारतसँग कुरा गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले एकदम शान्त कूटनीतिबाट गर्नुपर्छ र गर्दाखेरि चाहिँ मेरो चाहिँ रायमा सुस्ता र कालापानी चाहिँ अब
त्यो चाहिँ सचिव स्तरबाट गर्ने भन्ने अहिलेसम्मको हामीहरूको चाहिँ आधिकारिक मान्यता प्राप्त चाहिँ परराष्ट्रको प्रोटोकल त्यो हो। नयाँ नक्सा सार्वजनिक भएपछि नेपालभित्र कार्यान्वयनमा समस्या नदेखिनेमा सरकार ढुक्क छ। तर वर्तमान अवस्थामा भारतले भूचलन गर्दै आएको झण्डै 400 वर्ग किलोमिटर क्षेत्रफल जमिन अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गराउन नेपाललाई सजिलो भने पक्कै छैन। द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय वार्ता मार्फत अब सरकारलाई बलियो कदम आवश्यक छ। क्षेत्रफलको हिसाबले आफूभन्दा 22 गुणा ठूलो भारतसँग जमिन लिन नेपालले वार्ताको हरेक उपाय अपनाउन आवश्यक छ। प्रधानमन्त्री ओली पनि नेपाल शान्तिपूर्ण रूपमा भारतसँग आफ्नो जमिन माग्ने पक्षमा रहेको सुनाउनुहुन्छ। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीति आफूले तय गर्नु, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। तर सांसदहरूले पनि सरकारको प्रतिबद्धता र राजनीतिक नक्सा जारी गर्ने सरकारको निर्णयमा संशय व्यक्त गरेका छन्। सांसद दिलेन्द्र प्रसाद बडु प्रधानमन्त्रीलाई लिफुलेख सडक निर्माण बारे उद्घाटन पछि मात्र थाहा हुने अवस्था किन आयो? कसका त्रुटिले? यसको जवाफ चाहिन्छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो र पछिल्लो रेस्पोन्स के छ यसबारे जानकारी चाहिन्छ। सांसद प्रेम सुवाल सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन? के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र? विश्व समुदायमा भ्याटिकन सिटी र रसियाको स्थान समान छ। भूगोल र समृद्धिमा चाहे जुनसुकै मुलुकको हैसियत फरक किन नहोस्, भूपरिवेष्टित राष्ट्र नेपालको हैसियत पनि चीन र भारतको बराबरी छ। एउटा स्वाधीन मुलुक नेपालको एउटा हिस्सा वर्षौंदेखि भारतको अधीनमा रहेका बेला सरकारको यो कदमले फेरि पनि सम्पूर्ण नेपालीमा आशाको त्याम्रो जगाएको छ। भरोसा गरौं, प्रधानमन्त्रीले भने चाहिँ यो पटक सरकारले देखाउनलाई मात्र नक्सा जारी गरेको होइन, हरेक उपाय अवलम्बन गरेर जमिन फिर्ता ल्याउन सफल हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकमा कोरोना संक्रमण फैलन नदिन स्थानीय सरकारले लकडाउन गर्नु अघिदेखि नै बाहिरबाट आएका र शंकास्पद बिरामीलाई राख्न बनाइएका क्वारेन्टिनहरू नाम मात्रका भएका छन्। अधिकांश ठाउँमा विद्यालय र सामुदायिक भवनलाई क्वारेन्टिनका रूपमा प्रयोग गरिएको छ, जहाँको अस्तव्यस्तताले संक्रमण रोक्ने होइन, सधैँ मान्छेलाई पनि संक्रमित बनाउने खतरा बढाएको छ। यी क्वारेन्टिनहरूमा सुत्ने सँगै खानेपानी, शौचालय जस्ता आधारभूत सुविधा समेत छैन। यसले गर्दा त्यहाँ गएका बिरामीहरू झनै थप बिरामी हुने र ज्यानै गुमाउने अवस्थामा पुग्न थालेका छन्। अस्तव्यस्तताबाट वाक्क भएर कतिपय क्वारेन्टिनबाट आशंका व्यक्त गर्दै भाग्न समेत थालेका छन्। बाँकीको नरैनापुर 5 स्थित दिपेन्द्र प्राथमिक विद्यालयमा क्वारेन्टिनमा रहेका स्थानीय युवकको गत आइतबार बिहान कोभिड-19 संक्रमणबाट मृत्यु भयो। शनिबार साँझबाट उनको अवस्था गम्भीर बनेपछि उपचारका लागि नेपालगञ्ज लैजाने कोही पनि भएन। एक साता अघि भारतबाट आएका 39 जनालाई सो क्वारेन्टिनमा राखिएको थियो। त्यहाँ खाने, बस्ने, सुत्ने व्यवस्था नाम मात्रको भएको गुनासो उनीहरूले गरेका छन्। रेखदेखका लागि खटिएका स्वयंसेवकसँग स्वास्थ्य सुरक्षा सामग्री थिएनन्। गाउँपालिकाको एम्बुलेन्स र स्वास्थ्य कर्मी आइदिएनन्। क्वारेन्टिन रेखदेखका लागि खटिएका गाउँपालिकाका हेल्थ असिस्टेन्ट दिनेश मौर्यले एम्बुलेन्स खोज्दा खोज्दै युवकको ज्यान नै गयो। यो अवस्था अन्य क्वारेन्टिनमा पनि आउन सक्ने भन्दै यसतर्फ सरकारले ध्यानाकर्षण गराइएको छ। कपिलवस्तु नगरपालिकाका स्वास्थ्य शाखा संयोजक उमेश गुप्ता केही दिनदेखि सदरमुकाम स्थित बुद्ध पद्म माविको क्वारेन्टाइनमा जाने छाड्नु पाएको छ। उहाँले भन्नुभयो, कोरोना संक्रमण होला भनेर नगएको होइन, स्वाब परीक्षण नगरेको भन्दै ढुङ्गा नै हिर्काउन खोज्छन्। झगडा गर्नुभन्दा नजानु नै ठिक लाग्यो। 58 जना रहेको सो क्वारेन्टाइनमा अधिकांशको बसाई 21 दिन पुगिसकेको छ। पीसीआर परीक्षण नहुँदा घर जान पाएका छैनन्। उनीहरूको छिटो परीक्षण गर्न दबाब दिइरहेका छन्। तर स्वाब संकलन गर्न भीटीएम अभाव छ, आडी टिकट पनि छैन। गुप्ताले भन्नुभयो, स्वास्थ्य कार्यालयमा भन्दै थाकिसक्यौं, हाम्रो कुरा सुनवाई नै हुँदैन। सदरमुकामकै महेन्द्र माविमा 26 जना थिए। तीमध्ये 1 जनामा संक्रमण पुष्टि भइसकेको छ। संक्रमितको कन्ट्याक्ट ट्रेसिङबाट क्वारेन्टाइनमा रहेका 6 जना हेलमेल भएको खुलेको छ। सो विद्यालयमा बसिरहेकाहरूले 20 दिन पूरा गरिसकेका छन्। त्यहाँ पहिलो पटक स्वाब परीक्षण भएको 10 दिन भइसकेको छ। त्यसपछि स्वाब संकलन गरिएको छैन। कपिलवस्तु नगरपालिका
का विभिन्न ओडामा 9 जना संक्रमित भएका छन्। यस्तै भारतसित सीमा जोडिएको यशोधरा गाउँपालिकामा यस्तै समस्या छ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख ज्योति प्रकाश दुबेले स्वाब संकलन र पीसीआर परीक्षणका लागि दबाब दिँदै थाकिसकेको बताउनुभयो। यशोधराका 27 वटा क्वारेन्टाइनमा 1245 जना छन्। अहिलेसम्म 52 जनाको स्वाब संकलन गरेर परीक्षण गरियो। त्यसबाट 12 जनामा संक्रमण पुष्टि भएको छ। शिवराज नगरपालिकाका 8 वटा क्वारेन्टाइनमा 450 जना छन्। अहिलेसम्म 103 जनाको स्वाब संकलन गरिएको छ। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराईले भन्नुभयो, स्वास्थ्य कार्यालयमा अनुरोध गर्दै थाकिसक्यौं, तनावमा छौं। नगरपालिकामा 3 जनामा संक्रमण देखिएको छ। संक्रमित हेलमेल भएकाको परीक्षण गर्न सकिएको छैन। उहाँले भन्नुभयो, क्वारेन्टाइन अवधि पूरा गरेकालाई घर पठाउन पाएका छैनौं। खाडी तथा मलेसियामा अप्ठ्यारोमा परेका नेपाली कामदार मध्ये 20,000 जनालाई तत्काल स्वदेश ल्याउनु पर्ने अवस्था छ। खाडी तथा मलेसिया स्थित नेपाली दूतावासले यो विवरण परराष्ट्र मन्त्रालयलाई पठाइ पनि सकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रक्रिया मिलाएर विदेशमा रहेका कामदारलाई ल्याउने हिजो संसदको बैठकमा बताए पनि भिसा अवधि सकिएका, गैर कानूनी रूपमा बसेका र काम गर्न नसक्ने अवस्थामा पुगेका ती नेपालीलाई तत्काल स्वदेश ल्याउनु पर्ने अवस्था छ। दूतावासले डिपोर्टेसन सेन्टरमा रहेका खाने र बस्ने प्रबन्ध नमिलेका गर्भवती, गैर कानूनी कामदार, विद्यार्थी र बिरामीलाई स्वदेश फर्काउनु पर्ने विवरण उपलब्ध गराइसकेका छन्। फिर्ता ल्याउनु पर्नेमा सबैभन्दा बढी साउदी अरबबाट कम्तीमा 8,000, मलेसियाबाट 7,000, कुवेतबाट 3,500, संयुक्त अरब एमिरेट्स युएबाट 1,500 र कतारबाट 1,000 जना छन्। साउदीमा 20,000 जना घर पठाउनु पर्ने भए पनि 8,000 जनालाई प्राथमिकतामा राखिएको छ। दूतावासहरूले सम्पर्कमा आएका मध्येबाट अवस्थाको पहिचान गरिरहेका छन्। कुवेत स्थित नेपाली दूतावासले नेपाल पठाउनका लागि क्याम्पमा राखिएका कामदारलाई तत्काल उद्धार गर्ने व्यवस्थापन गर्न परराष्ट्र मन्त्रालयलाई यस अगाडि नै भनिसकेको छ। कुवेतले अप्रेल 26 देखि गैर कानूनी हैसियतमा बसेका कम्तीमा 3,500 नेपालीलाई स्वदेश फिर्ता गर्न प्रक्रिया पूरा गरी सुरक्षा घेराभित्रको क्याम्पमा राखिसकेको छ। यता विदेशमा रहेका सबै कामदारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइको आधारमा एकै पटक ल्याउने सम्भावना छैन। यदि 40-45 लाख युवाहरू आउने हो भने सबै जहाज प्रयोग गर्दा पनि कति समय लाग्छ, यो प्रधानमन्त्रीको प्रश्न हो। गणितमा म कमजोर छु, हिसाब गर्न सक्दिन। उहाँले भन्नुभयो, देशभित्र ल्याउने कतिवटा जहाज छन्, त्यो जहाज लगातार उडाउँदा पनि कति समय लाग्छ, कति महिना लाग्छ, यो सहज होइन। उहाँले प्राथमिकताका आधारमा उनीहरूलाई नेपाल ल्याउने बताउनुभयो। यसैबीच सरकारको तयारी अनुसार यही अवस्थामा उद्धार शुरू गर्ने हो भने पनि विदेशमा समस्यामा रहेका नेपालीहरूको उद्धार गर्न कम्तीमा पनि 3 महिना लाग्ने उच्च स्तरीय समितिका एक सदस्यले बताएका छन्। सरकारले वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई रोजगारी दिने योजना सहितको प्रतिवेदन तयार पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको औद्योगिक लगानी तथा प्रवर्धन महाशाखा प्रमुख पुष्पराज शाहीको संयोजकत्वमा गठित कार्यदलले तत्काल, मध्यकाल र दीर्घकाल लक्ष्य सहित रोजगारीको योजना बनाएको हो। कृषि मन्त्रालय, श्रम, अर्थ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा निजी क्षेत्र सहितका प्रतिनिधिले तयार पारेको अध्ययन प्रतिवेदन उद्योग मन्त्री लेखराज भट्टराईलाई बुझाइएको छ। प्रतिवेदनले तत्काल रोजगारी सिर्जना गर्न कृषि क्षेत्र नै उत्तम रहेको उल्लेख गरेको छ। कोभिड-19 को संक्रमण विश्वभर फैलिएसँगै विदेशमा रहेका धेरै नेपाली रोजगारी संकटमा परेको छ। सरकारी तथ्याङ्क अनुसार श्रम स्वीकृति लिएर करिब 15 लाख नेपाली वैदेशिक रोजगारीमा छन्। त्यसबाहेक भारत सहितका मुलुकमा करिब 45 लाख नेपाली छन्। कोरोनाकै कारण तत्काल 7 लाख श्रमिक नेपाल फर्कन सक्ने भनेर विभिन्न आकलन भइरहेको छ। त्यसलाई लक्षित गरेर सरकारले रोजगारीको योजना सहितको अध्ययन तयार गरेको जनाएको छ। अध्ययन प्रतिवेदनमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत 80,000लाई रोजगारी दिन सकिने उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई जति सक्दो छिटो कोभिड-19 मुक्त बनाउन सरकारले पहिलो प्राथमिकता दिएको बताउनु भएको छ। कोभिड-19 विरुद्ध सरकारको तयारीलाई कम भन्न नमिल्ने उहाँको भनाइ थियो। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथि सांसदले राखेको जिज्ञासाको जवाफ दिने क्रममा हिजो प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले सबैको सहयोगमा मुलुकमा कोभिड-19 नियन्त्रण गर्न सक्ने अवस्थामा रहेको बताउनुभयो। भरपर्दो ढंगले जाँच गर्ने, परीक्षणको दायरा बढाउने र बिरामीलाई क्वारेन्टिन र आइसोलेसनमा राखेर उपचार प्रबन्ध मिलाउने जिम्मा सरकारले लिने उल्लेख गर्दै नीति तथा कार्यक्रममा पनि सो कुरालाई प्राथमिकतामा राखिएको उहाँको भनाइ थियो।
कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जानुपर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो रोक्न नसकिने स्थिति होइन र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ, तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। र हाम्रो सम्पूर्ण प्रयास अहिले कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अनुदान सम्झौता अनुमोदनका लागि बजेटपछि संसदमा पेश गर्ने र असार 16बाट कार्यान्वयन गर्ने भनिएको मिति पर सार्ने गृह कार्य भइरहेको छ। स्रोतका अनुसार संसदबाट अनुमोदन गराउन प्रधानमन्त्री केपी शर्मा ओली र केही मन्त्रीबीच छलफल भइरहेको छ। यो अनुदान सम्बद्ध आयोजना कार्यान्वयन शुरू भएको मितिले 5 वर्षभित्रै सम्पन्न गर्नुपर्छ, तर कोभिड-19 संक्रमणको परिस्थितिका कारण देखाउँदै असार 16को समय सारिदिन अमेरिकालाई अनुरोध गर्ने विषयमा पनि सरकारी अधिकारी बीच छलफल भइरहेको छ। परियोजना कार्यान्वयन शुरू हुने मितिलाई पर सारिए पनि संसदको यसै अधिवेशनमा अनुमोदन गराउने तयारीमा सरकारी अधिकारीहरू लागि परेका छन्। नेकपाको अध्ययन कार्यदलले पेश गरेको प्रतिवेदन सचिवालय बैठकमा प्रस्तुत गर्ने र विपक्षमा रहने नेतालाई फरक मत लेख्न दिई अनुमोदनका लागि प्रक्रिया अघि बढाउने बारे छलफल भइरहेको स्रोतको दावी छ। 55 अर्ब रुपैयाँ अनुदान सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्ने नगर्ने विषयमा सत्तारूढ दल नेकपाभित्र विवाद टुंगिएको छैन। सम्झौताका विषयमा पार्टीमा छलफल गरेर मात्रै अघि बढ्ने नेकपा कार्यदलका सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप गेवालले कान्तिपुरलाई बताउनु भयो। एमसीसी मार्फत आउने अमेरिकी अनुदानबाट सड़क र प्रसारण लाइन बनाउने भन्दै सरकारले आयोजना छानिसकेको छ। लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातमाटेसम्म, रातमाटेदेखि हेटौडासम्म र रातमाटेदेखि दमौली बुटौल हुँदै भारतको सीमासम्मको 400 केभीए क्षमताका प्रसारण लाइन निर्माण गर्ने सरकारी तयारी छ। रातमाटे, दमौली र बुटौलमा 3वटा सबस्टेशन निर्माण र बुटौल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको करिब 22 किलोमिटर प्रसारण लाइन निर्माणका लागि समेत सहायता उपयोग गरिने भनिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षमा धेरैजसो राष्ट्रिय गौरवका आयोजनाको प्रगति सामान्य मात्रै देखिएको छ। 22 आयोजना मध्ये प्रायको भौतिक प्रगति 5% मात्रै बढेको छ। गौरवका आयोजनाको संख्या धेरै भएको, लक्ष्य अनुसार प्रगति नभएको र कतिपय आयोजना अनावश्यक रहेको भन्दै आउँदो बजेटमा पुनः प्राथमिकीकरण गरी रकम विनियोजन गर्न विज्ञहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री कार्यालयले चैत्रमा शान्तसम्म गरेको बजेट कार्यान्वयन समीक्षा अनुसार गौरवका आयोजनाका लागि छुट्याइएको बजेटको 29% मात्र खर्च भएको छ। चालुतर्फ 50%, पुँजीगततर्फ 26%, 26.3% र वित्तीयतर्फ 40% खर्च भएको देखिन्छ। यस वर्ष गौरवका आयोजनाका लागि 1,02,65 करोड़ रुपियाँ बजेट विनियोजन भएको थियो। चैत्रसम्ममा 29 अर्ब रुपियाँ मात्र खर्च भएको प्रधानमन्त्रीको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। बाँकी 3 महिनामा 70% बजेट खर्च हुन सक्ने अवस्था छैन। धेरै जसो आयोजनाको काम कोरोना संक्रमण फैलिनु अघि निकै कम गतिमा भइरहेको थियो। कोरोना असर कम गर्न चैत्र 11 देखि लकडाउन शुरू भएपछि प्रगति झनै घटेको छ। वर्षान्तको अन्तिम महिनामा खर्च गर्ने विगतको अभ्यास रहे पनि कोरोनाका कारण गौरवका आयोजनाको थप प्रगति सम्भावना कम देखिन्छ। उपत्यकावासीका लागि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना असारसम्म काठमाडौँको सुन्दरी जलमा झार्ने भनिए पनि लकडाउनले गर्दा सोचे अनुरूपको काम गर्न नसकिएको अवस्था रहेको आयोजनाले जनाएको छ। यस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी राजमार्ग लगायत सड़क आयोजनामा पनि 9 महिनामा केही प्रगति देखिएको छ, तर उल्लेख्य छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। विकसित मुलुकहरूले कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रणका लागि आफूहरूलाई सहयोग गर्नबाट चुकेको अफ्रिकाका नेताहरूले गुनासो गरेका छन्। सर्वशक्तिमान राष्ट्रले आफ्नो मुलुकमा संक्रमण महामारी विरुद्ध खर्बौं डलर खर्च गरेपछि अफ्रिकामा पनि साख गुमाएका नेताहरूले आरोप लगाएका छन्। न्यूयोर्क फोरमको थिंक ट्याङ्क बैठकमा अफ्रिकी मुलुकहरू केन्या, आइभरी कोस्ट, सिरालियोनी, सेनेगल तथा नाइजरका राष्ट्रपतिले सो गुनासो गरेको अल जजिराले जनाएको छ। भाइरस संक्रमणका कारण स्वास्थ्य महामारीको जोखिमका साथै विभिन्न कम्पनी तथा रोजगारी गुमाउनु पर्ने बाध्यताका बीच आफूहरू उपेक्षामा परेको उनीहरूको भनाइ छ।
अब खेल प्रसंग इंग्लिश प्रिमियर लीग आयोजकले क्लबहरूलाई प्रशिक्षण अनुमति दिएकै दिन 6 खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रशिक्षण थाल्नु अघि 3 क्लबका खेलाडीमा गरिएको परीक्षणमा 6 जनामा कोभिड-19 संक्रमण देखिएको हो। लीग आयोजकले प्रशिक्षण पुनः शुरू गर्नु अघि खेलाडी सहित अन्य कर्मचारी गरी कुल 748 जनामा परीक्षण गर्दा 6 जनामा कोरोना देखिएको हो। कोरोना पोजिटिभ देखिएका खेलाडीलाई सेल्फ क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। प्रिमियर लीग जुनबाट सुचारू गर्ने तयारी गरिएको छ। प्रिमियर लीगका 20 क्लबले अब यस सिजनमा 92 खेल खेल्न बाँकी नै छ। तालिकाको शीर्ष स्थानमा रहेको लिभरपुल दोस्रो स्थानको म्यानचेस्टर सिटी भन्दा 25 अङ्कले अघि छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी तथा पश्चिमी केही भूभागमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 16.3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 49 मिनटमा हुनेछ। एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।